सत्तामा हामी फर्काउँछौं। नेपाली कांग्रेसकै नेतृत्वमा यो देशमा फेरि आउने चुनावमा सरकार बनाउँछौ भन्ने संकल्पको साथ तपाईँ अगाडि बढ्नुपर्छ। कांग्रेसले 51 सालमा पनि पराजय भोगेको मध्यावधि चुनावमा, कांग्रेसले पराजय 2064 सालमा धेरै राम्रोसँग पराजय भोगेको, अहिले 2074मा नेपाली कांग्रेसले फेरि हार बेहोर्नु पर्यो कि हार हुँदैमा, चुनावमा पराजय हुँदैमा नेता सकिन्छ, नेताको इतिहास सकिन्छ। जब एउटा नेता चुनाव हार्ने नेताको इतिहास मेटिँदैन चुनाव हारेर भने, नेपाली कांग्रेस चुनाव हारेर के कसरी इतिहास मेटिन्छ नेपाली कांग्रेसको? माधव कुमार नेपाल दुई ठाउँबाट पराजय भोगेको माधव कुमार नेपाल एक सालमै प्रधानमन्त्री बने यो देशमा। त्यो कम्युनिस्टले मात्रै अचम्म गर्दैन, कांग्रेसले पनि अचम्मको काम गरिदिन्छ। कांग्रेसलाई धेरै दया लाग्यो भने हारेको एक ठाउँमा होइन दुई तिन ठाउँमा हारेको नेतालाई पनि प्रधानमन्त्री बनाइदिने। अनि हाम्रो शेरबहादुर दाई त चुनाव जित्नु भएको छ, जितेको सभापतिले हारेको नेतालाई प्रधानमन्त्री बनाउन उहाँ पनि कोसिस गर्नुहुन्छ, बनाइदिनुहुन्छ। यसकारण साथीहरू, इतिहासको कुरा गर्ने हो भने तपाईँले देख्नु भएको होला, म टोयलेट भएर आउँदा रामचन्द्र दाईले मलाई इसारा गर्नुभयो बोलाउनु, म गएँ त्यहाँ कान थापे, रामचन्द्र दाईले भन्नुभयो विजय सानो बोल्नु। हाम्रो नेताहरू म मञ्चमा आउन थालेपछि आतंक हुन्छ, अब काङ्ग्रेसमा त हुने नै भयो, म बाहिर हुँदा पनि त्यस्तै थियो, विजय गस्तारले मञ्च पाएपछि उडाइदिन्छ, एक घन्टा त यतिकै बोल्नुहुन्छ, र वास्तवमा एक घन्टा होइन, म लगातारै 3 घन्टा बोल्न सक्छु, यी कम्युनिस्टको धजी उडाइदिन सक्छु, म कम्युनिस्टहरू टिक्दैनन् हाम्रो सामने, आउन को कम्युनिस्ट आउँछ। तर काङ्ग्रेसको बैठकमा म आज लामो बोल्दिनँ, म घडी हेर्दैछु, 14 मिनट 15 मिनट हुन लागेको छ। तर कार्यकर्ताहरू विजय गस्तारको कुरा सुन्न आधा घन्टा होइन, एक घन्टा होइन, 2 घन्टासम्म पनि मेरो कुरा सुन्न तयार हुन्छ, तर म बोल्दिनँ। तर मधेसभन्दा पनि ठुलो देश हो देश भन्ने मान्छे विजय गस्तार हो, कुनै मधेसको नेता त बोल्न आँट गर्न सकेन, र बोल्न पनि सक्दैन। त्यसकारण म राष्ट्रियता राष्ट्रवादी एउटा देशभक्त एउटा व्यक्तिको नागरिकको नाताले दुईटा नेता मुसुमुसु हाँस्दै हुनुहुन्छ। यसपल्टको केन्द्रीय कार्य समितिमा म अचम्मै देखेँ, यसपल्ट केन्द्रीय कार्य समिति यसपल्टको 11 दिन चल्ने केन्द्रीय कार्य समितिको 2 दिनको बैठकमा म बहुतै वाच गर्छु नेताहरू के बोल्छन्। मैले भाषण गर्ने बेलामा केन्द्रीय समितिमा बोल्ने बेलामा केन्द्रीय नेताहरू कहिले मोबाइल कुरा गर्नुहुन्न तपाईँ मोबाइल बन्द गर्नुहोस् भन्छु, म एउटा अनुशासनमा बस्ने, आचार संहितामा बस्ने, मर्यादामा बस्ने, डिकोरममा बस्ने मान्छे हो।